रोमी पन्ध्र अध्यायको बाइसदेखि तेइस पदसम्मको मुख्य विषय चाहिँ पावल प्रेरितले रोममा आउने चाहना गरेको तर समय पनि अनुकूल नभएको कतिपल्ट त मानसिक हिसाबले पनि उहाँ तयार नहुनुभएको र अहिले चाहिँ आउन तयार छन् तर आउनुभन्दा अगाडि उहाँ येरुसलेम जाँदै हुनुहुन्छ र युसलेम जानुको मुख्य उद्देश्य चाहिँ यरुसलेमका विश्वासीहरूलाई आर्थिक सहयोग गर्नु थियो त्यसैको सेरोफेरोमा उहाँले भन्नुभएको यो वाक्यांशलाई हेर्दै यो खण्डलाई हेर्दै हामी जाउँ पहिला यसै कारण नै पन्ध्रको बाइसबाट हामीले एक्काइससम्म हेरिसकेका थियौँ उहाँले भन्दै हुनुहुन्थ्यो म तिमीहरू कहाँ आउने चाहना राखेको छु अथवा म जहाँसम्म यिसुको सुसमाचार सुनिएको थिएन त्यहाँ जान खोजेको थिएँ तर अब चाहिँ तिमीहरूका आउने प्रयास गर्दैछु किनभने पूर्वतिर प्राय सबै सहरहरूमा मैले सुसमाचार सुनाइसकेको छु यसको मतलब सबैले विश्वास गरिसकेका छ भने होइन तर प्राय मुख्य मुख्य सहरहरूमा मण्डली स्थापना भइसकेको र अब पावल रोम हुँदै स्पेन जाने उनको योजनालाई यसरी व्यक्त गर्न चाहिँ यसै कारण नै हो म तिमीहरू कहाँ आउनलाई धेरैपल्ट रोकिएको छु अर्थात् अरूले बसालेको जगमाथि म घर बनाउन चाहदिन भन्ने वाक्यांश उहाँले पहिला चलाउनु भएको छ अथवा रोममा मण्डली पहलको नेतृत्वभन्दा अरू नै प्रेरितहरूको नेतृत्वबाट स्थापना भएको देखिन्छ अथवा अरू नै विश्वासहरूबाट तापनि यो आउने चाहना हुँदाहुँदै पनि म अहिलेसम्म रोकिएको छु तेइस भत्र अब यी क्षेत्रहरूमा मेरो निम्ति काम गर्ने अरू ठाउँ नभएका हुनाले र धेरै वर्षदेखि तिमीहरूका आउने तृष्णा रहेकोले म स्पेन जाँदा तिमीहरूलाई भेट्ने आशा राख्दछु र रा तिमीहरूसँग केही समयसम्म सङ्गतिको आनन्द लिएपछि तिमीहरूले मलाई मेरो बाँकी यात्रामा मद्दत दिनेछौ भन्ने आशा राख्दछु तर अब सन्तहरूलाई सहायता पुर्याउन म येरुसलेमतिर जाँदैछु किनकि येरुसलेममा हुने सन्तहरूमा जो गरिब छन् तिनीहरूका निम्ति म्याकिडोनिया र अकैयाका मण्डलीहरूले केही भेटी दिएका छन् यो भेटी यिनीहरूले खुसी साथ जम्मा गरेका थिए र साँच्चै नै साँच्चै नै यिनीहरू तिनीहरूका ऋणी पनि छन् किनकि यदि अन्य जातिहरू तिनीहरूका आत्मिक आशिषहरूमा सहभागी भएका छन् भने यिनीहरूले पनि सांसारिक आशिषहरूद्वारा तिनीहरूले सेवा गर्नुपर्छ तिनीहरूको सेवा गर्नुपर्छ यसकारण यो काम सिद्ध्याएर तिनीहरूका निम्ति उठेको यो चन्दा सुम्पेपछि यो तिनीहरू भन्नाले रोमका के अरे युरुसलिमका विश्वासहरू र म्याकिडोनीका विश्वासीले दिएको भेटी युरुसलेमका विश्वासीलाई दिनको लागि यसकारण यो सिद्धाएर तिनीहरूका निम्ति उठेको यो चन्दा सुम्पेपछि म तिमीहरू कहाँ भएर स्पेन जानेछु र म जान्दछु म तिमीहरू कहाँ आउँदा ख्रिष्टका आशिषको परिपूर्णतामा आउनेछु भाइ हो हाम्रा प्रभु र पवित्र आत्माको प्रेमद्वारा मेरो निम्ति परमेश्वरसँग प्रार्थना गर्न मसँग घोर प्रयत्न गर भनी म तिमीहरूलाई आग्रहपूर्वक विन्ती गर्दछु कि म यहुदियाका अविश्वासहरूबाट मुक्त हुन सकुँ र युसलेमको निम्ति मेरो सेवा सन्तहरूलाई ग्रहणयोग्य होस् र परमेश्वरको इच्छाद्वारा आनन्दसँग तिमीहरू कहाँ आएर तिमीहरूसँगको सङ्गतिद्वारा म फेरि ताजा हुन सकुँ शान्तिका परमेश्वर तिमीहरू सबैसँग रहन् आमेन यो खण्डलाई हामीले अध्ययन गर्नको लागि पहिलो कोरिन्थीको अन्तिम र त्यसका साथसाथै दोस्रो कोरिन्थीको आठ र नौ अध्यायलाई मध्यनजर गरेर पढ्यौँ भनेदेखि अझ राम्रोसँग बुझिन्छ र मुख्य गरी भन्न खोजेको कुरो युरुसलिमका विश्वासीहरूले तिमीहरूको निम्ति आत्मिक योगदान पुर्याएको छ त्यसै कारण म्याकिडोनियाका मण्डलीहरू कोरिन्थीका मण्डलीहरू लगायत विभिन्न स्थानबाट भौतिक सहायता युरुस्लिमको लागि उठाउँदाखेरि पावरले भन्छन् अब तिमीहरूले उनीहरूको आत्मिक योगदानको सट्टामा भौतिक योगदान, योगदान पनि दिनु आवश्यक छ हुन त रोमको मण्डलीलाई त उहाँले मागेको छैन अझै तर आफ्नो सेवाको लागि उनले अग्रिम तयारी गर्न यो पत्र लेख्दैछन् कि जसरी म अहिले युरुसलेमको मण्डलीको भौतिक सहायताको लागि जाँदैछु त्यसै गरी म रोम आउँदाखेरि मलाई विश्वास छ तिमीहरूले मलाई स्पेनसम्म जाने सेवाकाइको लागि चाहिने आर्थिक सहायता पनि जुटाउने छौ भन्ने मनाशय नै यसमा लुकेको हामी देख्दछौँ तर त्योभन्दा पहिला उनले भन्छन् अब यतातिर पूर्वतिर एसिया माइनरतिर अब उनले यो म यो पत्र पक्कै पनि कोरिन्थीबाटै लेखेको हो र कोरिन्थीदेखि लिएर यी एसिया माइनरका भूभागमा ग्रिसको भूभागमा प्रायजसो स्थानमा मण्डली स्थापना भएको सुसमाचार फैलिएको एउटा दृष्टिकोण सक्छ या त सतावट बढ्दै बढ्दै गएको कारण पनि हुनसक्छ पावलले भन्छ मेरो निम्ति अब यहाँ ठाउँ नभएको हुनाले धेरै वर्षदेखि तिमीहरू कहाँ आउने तृष्णा रहेकोले म स्पेन जाँदा तिमीहरू कहाँ आउने छु पवल प्रेरितको सेवाकाहीँ विशेष गरी रोमी साम्राज्यमा नै बढी केन्द्रित भएको देखिन्छ एसिया माइनर पनि रोमी साम्राज्यको निकै महत्त्वपूर्ण भूभाग हो र अब चाहिँ उनी राजधानी लगाएर पूर्वतिर छो सकेर पश्चिमतिरको कुनासमै जानेछन् र उनका चेला क्लेमेन्टले पनि लेखेको छ कि पावलले पूर्वमा पनि सुसमाचार प्रचार गरे पश्चिममा पनि सुसमाचार प्रचार गरे त स्पेन त्यति बेलामा संसारको अन्त्य अब सायद पृथ्वी गोलो छ भन्ने कुरा त्यति बेलासम्म विश्वास गरिएको थिएन यसको अन्तिम कुना समय म सुसमाचार प्रचार गर्नेछु भन्दाखेरि स्पेन इङ्ल्यान्ड त्यति बेलासम्म अझै पनि सायद उनीहरूको मानसिक उसमा भूगोलमा बो आएको थिएन होला तापनि स्पेन संसारको अन्तिम कुना र त्यहाँ पनि म सुसमाचार प्रचार प्रचार गर्न जान्छु र जाँदाखेरि तिमीहरूले मलाई सहायता गर्नेछौ तर अहिले चाहिँ म यो भेटी लिएर यरोस्टेमतिर जाँदैछु र मेन आजको प्रिन्सिपल नै आत्मिक र भौतिक आशिषको आदान प्रदानको लागि पावरले धेरै ठाउँमा उल्लेख गर्नुभएको छ कोरिन्थीमा आफ्नै सेवाकाइको लागि कुरा गर्दाखेरि पनि मलाई भन्छ वास्तवमा कोरिन्थीका विश्वासीहरू मैले तिमीहरूबाट कुनै आर्थिक सहायता लिएको छैन यद्यपि त्यो मेरो अधिकार हो मैले तिमीहरूमा आत्मिक परिश्रम गरेको छु भने तिमीहरूले मलाई मेरा भौतिक आवश्यकता पुरा गर्नुपर्ने हो दाइ गर्ने गोरुको मुखमा महला नलाऊ भनेको छ सुसमाचारको निम्ति सेवा गर्ने सुसमाचारबाटै उसको आर्थिक आवश्यकता पुरा हुनुपर्छ तापनि मैले यो अधिकारको प्रयोग गरेको छैन र पनि हाम्रो आत्मिक लगानीको फलस्वरूप तिमीहरूबाट अलिकति भौतिक फाइदा हामीले लिएको खण्डमा त्यो अति नै भयो र भनेर एक किसिमको त्यो व्यङ्गात्मक भाषामा उनले कोरिन्थीको कु मण्डलीलाई लेख्नु भएको छ र दोस्रो कोरिन्थी आठ र नौ दुवै अध्यायमा पनि युरुसलिमका विश्वासीहरूमा आएको आवश्यकता पुरा गर्न उनले बडो जोडसँग उत्साह दिँदै भनेको छ परमेश्वरको नाउँमा अथवा परमेश्वरमा विश्वास गरेको खातिर आफ्ना आत्मिक अगुवाहरूलाई र साथसाथै खाँचोमा परेकाहरूलाई सहायता गर्नको लागि जब हामी अग्रसर हुन्छौँ भने त्यसपछि परमेश्वरले पनि हाम्रा सारा आवश्यकता पुरा गर्नुहुनेछ दोस्रो करि नौको आठ पद बडो गजबको एउटा प्रतिज्ञाले भरिएको पदमा आउँदछ विशेष गरी आत्मिक र आर्थिक कुराहरूको जब लेनदेन हुन्छ आत्मिक अगुवाहरूलाई विश्वासीहरूले जब साँच्चै आफ्नो हृदयबाटै हो म मेरो पास्टरलाई म मेरो चर्चको सेवकलाई अथवा म कुनै प्रभुको सेवकलाई आर्थिक रूपले सहायता गर्छु भनेर रा, राजी खुसीले हृदयबाटै इज्जतका साथ कसैले आर्थिक सहयोग गर्छ भनेदेखि त्यसको पछाडिपट्टिको प्रतिज्ञाहरू धेरै छन् कि परमेश्वरले नै हाम्रा आवश्यकताहरू पुरा गर्नुहुनेछ भनेर फिलिपीको चार अध्यायभरि नै त्यो कुरो उल्लेख गर्नुहुन्छ र दोस्रो दोस्रोको नीति अध्यायमा पनि सबै क्षेत्रमा सबै समयमा सबै आवश्यकताहरू परमेश्वरले हामीलाई परिपूर्ण रूपले गर् दिन सक्नुहुनेछ पूर्ति गर्नुहुनेछ ताकि हामी अझ बढी आवश्यकता परेको समयमा दिन सकौँ यस किसिमले यही प्रिन्सिपलको पछाडिपट्टि नै यो पावलको यरुसलेमको मण्डलीप्रति भएको बोझ हामी देख्दछौँ देख दे हुन त पहिला पनि सुरुमै प्रेतको किताबमा पनि देख्दछौँ दे एन्टियोगबाट पनि पावलले युरुसलेमको मण्डलीलाई सह सहयोग लगेर गएका छन् समस्या के हुनसक्छ मेरो विचारमा भने सुरुका दिनमा जब युरुसलेममा मण्डली बढ्दै गएको थियो त्यसपछि धेरैले घरबारै बेचेर मण्डलीमा ल्याए शिर सम्पत्तिहरू र धेरै मानिसहरू त्यहाँ युरुसलेममा आएका थिए पेन्टिकोसको दिनमा एकै दिनमा तिन हजारले विश्वास गरे त्यसपछि पाँच हजार थपिँदै थपिँदै हजारौँ विश्वासहरू युरुसलिममा थिए र उनीहरू अब विभिन्न देशबाट आएको तर फर्किन चाहेका थिएनन् कारण हुनसक्छ प्रभु चाँडै आउँदै हुनुहुन्छ चा। अब चाहिँ हामी किन अलेक्जेन्ड्रिया फर्केर जाने किन कार्थेज फर्केर जाने किन भेभलोन फर्किने किन रोम फर्किने भनेर धेरै विश्वासहरू यरुस्लेमा बसेको कारण त्यहाँका स्थानीय विश्वासहरूले अब त्यो लजिस्टिकल आवश्यकताहरू खाना खानापिना बस्न चाँजोपाजो मिलाउनको लागि आफ्नो घर जग्गा बेचेर पनि त्यो आवश्यकता पुरा गरेको देखिन्छ फलस्वरूप धेरै विश्वासहरू घरबार विहीन भएका पनि हुन सक्छन् यसु आउनु भएन र इसु आउनु मात्रै भएन कि पछि त प्रेरित आठ नौ अध्यायमा आउँदा त सतावटले यस्तो नराम्रोसँग आक्रमण गर्यो कि अब लुकेर बस्ने ठाउँ पनि भएन र त्यसपछि विश्वासहरू बाहिरबाट आएकाहरू तितरबितर भएर गए र स्थानीय बासिन्दाहरूको पनि आफ्नो घरबार जग्गा जमिन बेचिसके र त्यसमाथि अनिकाल दुःखमाथि दुःख जसले गर्दाखेरि यरुस्लिमको मण्डलीलाई बाँच्न गाह्रो भयो त्यसपछि एन्टियोकबाट पनि सहायता र अहिले म्यासेडोनियाका मण्डलीहरूबाट पनि सहायता लगेर पावल जाँदैछन् र यो एउटा प्रिन्सिपलको हिसाबले पनि व्यवहारमा पनि हामी देख्दैछौँ दे कि यो म्यासेडोनियाका विश्वासीहरूले जब युरुसलेमको लागि भेटी उठाउँदै थिए त्यति बेला पावलले एकदमै म्यानुपुलेट गरेर एक, गरे एक उनीहरूलाई दिनुपर्छ दिनुपर्छ भने दिनु जबरजस्ती गरेको पनि होइन विशेष गरी मेरो विचारमा यो सुरुवात फिलिपीको मण्डलीबाटै भएको हुनुपर्छ दिने कुरामा फिलिपीको मण्डली निकै अग्रसर देखिन्छ मेसिडोनियाका मण्डलीहरू मध्येमा फिलिपीको मण्डली पहिलो छ पत्रमा पनि हामी पाउँदछौँ धेरै पटक पावलको सेवाकाइमा पनि यिनीहरूले सहायता गरेको छ पावलका सङ्गीत साथीहरूको लागि पनि सहायता पठाएको छ र यिनीहरू साह्रै धनी भएर पनि होइन भनेर पावरले भन्नुहुन्छ आफ्नो गरिबी हुँदाहुँदै आफ्ना कमजोरी अवस्थाबाट नै उनीहरूले परमेश्वरको सेवकहरूको लागि परमेश सुसमाचारको लागि हातेमालो गरेको छ पावरले त भन्छ सुरुका दिनदेखि नै तिमीहरू यो कुरामा मसँग साझेदार भएका छौ त्यसपछि युरुसलेमको आवश्यकता सुनेपछि उनीहरूले त्यहाँको लागि पनि त्यो भेटी उठाउँछन् करिन्थीको पत्रमा हेर्दाखेरि त पावलले भन्छन् यो भेटी बडो जतनका साथ इज्जतका साथ हामीले यरुस्ले पुर्याउनु परेको छ र एक्लैले कसैले यो पावलले जम्मै पैसा आफै खान्छ कि भन्ने प्रकारको बदनाम नहोस् भनेर म अरू सँगै भाइहरू सँगसँगै यो भेटी लगेर म यरुस्लेमा जानेछु विश्वासीहरूले दिएको आर्थिक सहायताको कदर पनि पावलले गरेको त्यहाँ देखिन्छ हिजो मात्रै समाचार सुन्दै थियौँ अमेरिकाको एउटा प्रख्यात चर्चको बाथरुम बनाउनको लागि प्लम्बरले काम गर्दै थियो अनि बाथरुम सफा गर्ने बेलामा त्यो टाइल निकाल्नु पर्ने भएछ र पर्खाल वालबाट टाइल निकाल्दाखेरि झन्नै छ लाख डलर खसेछन् चर्चको टोयलेटको वालमा त्यत्रो पैसा लुकेर बसेको विश्वासहरूले दिएको भेटीको दुरुपयोग पनि हुन्छ बेला बखतमा र कतिपय पास्टर र यी आत्मिक अगुवाहरूले विश्वासहरूलाई एकदमै लठ्ठ पारेर भेटी उठाएर आफ्नो मौजमस्तीको लागि पनि चलाउँछन् जस्तै आजका यी विश्व प्रख्यात प्रचारकहरू छन् जसका सम्पत्तिको आकाशै छोएको छ तिनीहरूको सम्पत्तिले र पनि उनीहरू भन्छन् तिमीहरूले मेरो भेटी मेरो सेवाकाइमा द बिस डलर तिस डलर पठायो भनेदेखि तिमीहरूले तुरन्तै आजसम्मको काम तिमीहरूको जीवनमा हुनेछ यस्तो हुनेछ त्यस्तो हुनेछ भनेर हरेक पटक विश्वासीहरूसँग भेटी माग्दै माग्दै आफ्नो लागि उनीहरूले जहाजहरू किनेर पानी जहाज किनेर र अरबौँ खरबौँको सम्पत्ति विश्वासीको भेटीबाट जोडेर बस्दाखेरि पनि उनीहरूमा आत्मिक कुनै प्रकारको ग्लानी देखिँदैन र आज ख्रिस्टेश्वको बदनाम पनि भएको छ आज संसारमा बुद्धिजीवीहरूका नजरमा पास्टर प्रचारक भन्ने बित्तिकै एक किसिमको हेलाको दृष्टिले हिँड्नुको कारण यी धनका पुजारीहरूले विश्वासीहरूलाई यस्तो गजबले मैन हालिदिएको छ विश्वासीको मगजमा कि तिमीहरूले भेटी पठायौ भनेदेखि बल्ल तिमीहरूमा आशिष आउनेछ अनि त्यो भेटी चाहिँ आफ्नो चर्चमा र एउटा साधारण विश्वासी अगुवा घटी कमी भएको व्यक्तिलाई भन्दा पनि मलाई नै पठाउनु मेरै सेवाको लागि पठाउनु र जसले गर्दाखेरि धेरै सेवकहरू दुःख कष्टमा छन् धेरै पास्टरहरू एकदमै आपतमा परेका छन् र हाम्रै नेपाली परिवेशकै कुरो गर्दाखेरि सुरुका दिनमा पनि धेरै पास्टरहरूले दुःख कष्ट साथ सेवा गरेका थिए बिचमा आएर यो सोसियल मिडियाको प्रभाव आउनुभन्दा अगाडि पनि बिचमा आएर सबै पास्टरहरू होइनन् एकाध विशेष गरी यो ठेक्कापट्टा लिएर धेरै पास्टरहरूको ठेक्का लिएर विदेशमा गएर म त यति पास्टरलाई सहायता गर्दैछु मेरो डिनोमिनेसनमा यति पास्टरहरू छन् मेरो समुदायमा यति चर्चहरूको सेवकलाई म सहायता गर्दैछु भन्दै बाहिरबाट सपोर्ट ल्याएर नेपालका गाउँ गाउँमा सेवा गर्ने सेवकहरूलाई अलिअलि सहायता दिने तर बाँकीबाट आफ्नो फाइदा उठाउने एकाध पास्टरहरूको उदाहरण देखेपछि कतिपटक जवान भाइपा बहिनीहरू पास्टरहरू पनि ओहो सेवाकामा चाहिँ फाइदा हुँदो रहेछ भनेर लागेका थिए तर त्यो समस्या अब सिद्धियो अब चाहिँ दाताको आँखामा छाडा हाल्न पनि नसकिने भएको कारण अहिले आएर पास्टर अगुवाहरूलाई अब त्यो त्यसरी ठगेर धनी हुने सम्भावना अब शून्य भएपछि अब विश्वासीहरू ठग्न थालेका छन् अब भेटिदेऊ बिउ छ र ह्यान गर भनेर जसरी अमेरिकी यो टेलि इभान्जलिजमको प्रभाव थियो अहिले आएर नेपालमै पनि भारतमै पनि विश्वासीहरूलाई लट्ठ पारेर एउटा नौलो नौला किसिमका शिक्षाहरू लिएर नौलो प्रकारको एउटा प्रभाव पारेर विश्वासीहरूबाट आर्थिकी फाइदा लुट्ने प्रयास एकाध पास्टरले गरेको कारण सम्पूर्ण पास्टरको बदनाम हुन्छ तापनि मित्रहरू अब कुनै व्यक्तिले बाइबलको गलत व्याख्या गर्यो बाइबलका कुराहरूको गलत प्रयोग गर्यो भन्दैमा हामीले यसको मर्मलाई चाहिँ छोड्नु हुँदैन बिर्सनु हुँदैन अनि त्यो मर्म चाहिँ धेरै प्रभुका सेवकहरू दुःख कष्ट साथ सेवा गर्दैछन् तपाईँकै चर्चको पास्टरकै उदाहरण लिनहोस् उहाँले कसरी सेवा गर्दै हुनुहुन्छ गएर सोध्नु विचार गर्नु उहाँका आवश्यकताहरूलाई परिपूर्ति गरिदिनको लागि त्यो सकारात्मक सोच लिएर विश्वासहरू जान्छन् र आफ्ना विश्वासीको लागि सेवा गर्नको लागि पा आफ्नो त्यो पास्टरले जीवन समर्पित गरेको छ भने त्यो मण्डलीमा त्यहाँ पक्कै पनि आत्मिक वातावरण उत्पन्न हुन्छ क्रिस्टियन अभ्यास के अरे ख्रिस्टियन जीवन त्यो अभ्यासमा हामी जाँदैछौँ म प्रभुलाई धन्यवाद दिन्छु हाम्रा थुप्रै विश्वासी मित्रहरूले आशा मण्डलीमा बेला बखतमा हाम्रा आवश्यकताहरू पुरा गर्नुभएको छ कतिपय अनलाइनको वचन सुन्ने प्रभुका दास दासदासीहरूले पनि मलाई विभिन्न प्रकारले बेला बखतमा सहायता गर्नुभएको कारण नै आज यसरी म तपाईँहरूको सामनेमा निरन्तर सेवा प्रदान गर्न सक्ने पनि भएको छु यदि भएन भनेदेखि त मैले कुनै न कुनै व्यवसाय गर्नु पर्थ्यो अहिले पनि हुन त म एउटा दुईवटा सेमिनेरीमा पढाइरहेछु र त पनि परमेश्वरको वचन प्रचार गर्ने व्यक्तिलाई विश्वासीहरूले आर्थिक हिसाबले सहायता मनबाटै गर्न सक्नु यो बाइबलीय प्रिन्सिपल हो यो बाइबलीय सिद्धान्त हो अनि यसमा हामी सफल भयौँ भनेदेखि परमेश्वरले अझ आत्मिक जीवनमा आशिष दिनुहुन्छ ज्ञान बुद्धिमा पनि हाम्रो आशिषको सीमा बढ्दै जान्छ भौतिक हिसाबले पनि प्रभुले अवश्य पनि दोस्रो कोरिन्थी नौ अध्यायको आठ नौ दस एघार पदसम्म हेर्नुभयो भनेदेखि म त त्यसलाई असीमित जीवन भन्छु परमेश्वरको सीमा परमेश्वरले यतिसम्म आशिष हामीलाई दिन सक्नुहुन्छ त्यसको सीमा छैन अनि पावरले त्यसै कारण कोरि फिलिपी चारको उन्नाइसमा पनि मेरा परमेश्वरले तिमीहरूका सबै आवश्यकताहरू पुरा गर्नुहुनेछ भन्नुभएको छ किनभनेदेखि त्योभन्दा पहिला फिलिपीका विश्वासीहरूले पालको आवश्यकता पुरा गर्नको लागि आर्थिक सहायता मात्रै नभएर रोममा दुःख कष्टमा हुँदाखेरि शारीरिक हिसाबले पालको सेवा गर्नको लागि फिलिपीको चर्चबाट एकजना भाइलाई नै पठाएका थिए र ती भाइले पालको सेवा गर्दा गर्दै उनी आफै बिरामी भएर झनै तिनी मरेका थिएनन् पहलको लागि आफ्नो आत्मिक अगुवाको लागि त्यहाँसम्मको योगदान विश्वासीहरूले दिएको छ मण्डलीमा यस कारण यो आत्मिक अगुवा अथवा पास्टर र त्यसपछि विश्वासीहरूको सम्बन्धलाई हल्का रूपले लिनु चाहिँ हुँदैन यसको धेरै गहिरो अर्थ छ तापनि यहाँनिर चाहिँ पावलले विशेष गरी युस्लिमको अन्य यहुदी विश्वासीहरूबाट सुसमाचार आयो आत्मिक सन्देश आयो भने अब गैर यहुदी विश्वासीहरूबाट भौतिक सहायता जानु राम्रो हुन्छ भनेर उहाँले यसरी भन्नुहुन्छ छ पच्चिस पदमा सन्तहरूलाई सहायता पुर्याउन म युरुसलेम त जाँदैछु किनकि युरुसलेममा हुने सन्तहरूमा जो गरिब छन् जो आवश्यकतामा परेका छन् तिनीहरूका निम्ति म्याकेडोनिया र कैयाका मण्डलीहरूले भेटी दिएका छन् यो भेटी तिनीहरूले खुसी साथ जम्मा गरेका थिए र साँच्चै नै तिनीहरू तिनीहरूका ऋणी पनि छन् अथवा आत्मिक ऋण प्रेमका ऋणी किनकि यदि अन्य जातिहरू तिनीहरूका आत्मिक आशिषहरूमा सहभागी भएका छन् भने यिनीहरूले पनि सांसारिक आशिषहरूद्वारा तिनीहरूको सेवा गर्नुपर्छ यस किसिमले यो सिद्धान्तलाई उहाँले भनिसकेपछि जब म त्यो काम सिद्धाएर फर्केर आउनेछु त्यसपछि तिमीहरू कहाँ ए सिध्याएर तिनीहरूको उठेको यो चन्दा सुबेपछि म तिमीहरू कहाँ भएर स्पेन जानेछु म जान्दछु म तिमीहरू कहाँ आउँदा ख्रिष्टका आशिषको परिपूर्णतामा आउनेछौँ तर वास्तवमा पावलको यो चाहना स्वतन्त्रतामा पुरा भएन पछि उनी कैदी भएर यो रोम पुग् पुग्छन् स्वतन्त्र भएर जुन आउने योजना थियो पावलले त्यो सम्भावना पाएनन् कारण आत्मामा प्रभुले देखाइसकेको हुनुपर्छ त्यसै कारण तिस पदमा हेर्नुहोस् भाइ हो हाम्रा प्रभु यसो खिष्ट पवित्र आत्माको प्रेमद्वारा मेरो निम्ति परमेश्वरसँग जोडसँग प्रार्थना गर मेरो लागि भनेको छ किनकि यहुदियाका अविश्वासीहरूबाट मुक्त हुन सकुन् यसको मतलब पावल पहिलो पनि येरुसलेम जाँदाखेरि त्यहाँ उनको विरुद्धमा आवाज उड्दै थियो सतावटको सम्भावना पावललाई थाहा थियो त्यसै कारण उनले मेरो लागि जोडसँग प्रार्थना गरिदिनु कि युरुसलेम जाँदाखेरि मलाई यो गैर विश्वासहरू अथवा यहुदीहरूले मलाई दुःख नदिउन् र आएर तिमीहरूसँग म फेरि ताजा हुन सकौँ पहलको चाहना थियो रोमको मण्डलीसँग समय बिताएर यो निकै गहन पत्र उहाँले लेख्नु भएको छ र यो गहन पत्रको प्रभाव पनि त्यहाँ पर्नेछ र पहल आउन्जेलसम्म चार पाँच महिना बिति जानेछन् र यी चार पाँच महिनाको अन्तरालमा यो पत्रबाट सकारात्मक प्रभाव आएपछि मण्डलीका विषयसहरूसँग रमाइलोसँग समय बिताउने पहलको आशा रहेछ तर त्यो आशा पछि एउटा कैदीको रूपमा जानुहुन्छ र दुई वर्षसम्म उहाँले यो कैदमा रोमका विश्वासहरूसँग सङ्गति गर्नुहुनेछ तर स्वतन्त्र भएर होइन अन्तिममा शान्तिका परमेश्वर तिमीहरू सबैसँग रहन् यो शान्ति सुरुदेखि नै पावरले भन्दै भन्दै आउनुभएको छ चा। र यसरी आजको खण्डबाट हामी देखौँ एउटा महान प्रेरित ऊ पनि आवश्यकतामा थियो तर आफ्नो जीवनबाट विश्वासहरू र युरुसलेमका विश्वासहरूमा आत्मिक साथसाथै भौतिक आवश्यकताको चिन्ता छ आत्मिक हिसाबले पनि मण्डलीको चिन्ता छ भौतिक हिसाबले पनि पास्टर पहलको मगजमा चिन्ता छ तर विश्वासीहरूको जीवनमा आत्मिक साथसाथै भौतिक उन्नतिको लागि पनि पास्टरहरूले चिन्ता गर्नुपर्छ कसरी हुन्छ विश्वासीहरूलाई आत्मिक खुरा खुवाउँदा खुवाउँदै उनीहरूको भौतिक उन्नतिको लागि पनि हामीले प्रेरणा दिनुपर्छ मित्रहरू चाहे त्यो शै शिक्षाको हिसाबले प्रेरणाको हिसाबले एउटा किसानलाई पनि उत्तम तरिकाले किसानी गर्न सिकाउनको लागि पास्टरको हातमा जिम्मा छ यो डेनिस यो डेरी डेरी प्रडक्टहरू विश्वमा प्रख्यात छन् डेनमार्कको कुकिजहरूदेखि लिएर चिजदेखि लिएर सबै विश्व प्रख्यात छन् तर आजभन्दा झन्डै दुई सय वर्ष अगाडि एकजना पास्टरले नै डेनमार्कका गरीब विश्वासीहरूलाई देखेर साह्रै चिन्ता थियो र पछि उनले कसरी चाहिँ उन्नत तरिकाले यो खेती किसानीका साथ साथै प्रडक्टहरू बनाउन सकिन्छ भनेर पास्टरको योगदान थियो यसको पछाडिपट्टि पनि इत्यादि कुराहरू उदाहरण हामी थुप्रै दिन सक्छौँ मैले भन्न खोजेको कुरो पावलले आत्मिक साथसाथै विश्वासीको भौतिक चिन्ता गरेको छ गायासको लागि योहुनाले पनि प्रार्थना गरेको छ गायस तिम्रो आत्मिक शारीरिक र भौतिक उन्नति भएको म देख्न चाहन्छु र विश्वासीहरूको जीवनमा यो चौतर्फी विकासको लागि पास्टर अगुवाहरूले चिन्ता गर्नुको साथसाथै विश्वासीले पनि आफ्ना पास्टर अगुवाहरूको आत्मिकका साथसाथै विशेष गरी भौतिक आवश्यकता पुरा गर्नको लागि कदम चाल्नुपर्छ यो तालमेल मिलेको खण्डमा परमेश्वरको राज्य बलियो हुँदै जान्छ र प्रभुले हामीलाई अझ आर्थिक आत्मिक भौतिक प्रशस्त मात्रामाको जीवन जिउनको लागि मद्दत गर्नुहुन्छ आउनुहोस् हामी छोटो प्रार्थना गरेर फेसबुकबाट बिदा हुनेछौँ